प्रबन्धकको रूपमा काम गरिरहेको छु र हजुरसँग चाहिँ यो किसानको समस्या के छ, यहाँ के भइरहेछ, बिरुवा चाहिँ हामीले बाँडिसक्यौँ, अब त्यो पछि अब बिरुवालाई कसरी हुर्काउने, अब त्यसलाई चाहिँ रोकथाम कसरी गर्ने भन्ने विषयको छलफल गर्नलाई हामी आज आएका छौँ। र तपाईँलाई चाहिँ आज हामी झोलमल बनाउने विधि र अर्को चाहिँ तपाईँले बिरुवा लगिसकेपछि तपाईँलाई चाहिँ हामीले ट्याग दिन्छु भनेको थियौँ। अब त्यो ट्याग चाहिँ दिएपछि त्यो ट्याग चाहिँ कता झुन्ड्याउने, त्यो चाहिँ कसरी फोटो खिच्ने, फोटो खिचेर पैसा किसानलाई कसरी आउँछ भन्ने विषयमा हामी 2 चरणमा आज तपाईँहरूलाई छलफल गर्छौँ। पहिलो चरणमा चाहिँ अब हाम्रो उहाँ सरले पनि भनिसक्नुभयो झोलमल चाहिँ के कारणले चाहिँ हामी चाहिँ तपाईँहरूसँग चाहिँ अगाडि आएका छौँ भन्ने कुरा। अहिले चाहिँ हाम्रो चाहिँ समाजमा के भइरहेछ भने अब जे पनि रासायनिक प्रयोग गर्ने अनि आफूलाई चाहिँ छोटो समयमा आफै उत्पादन दिन भयो, अरूको स्वास्थ्यको चाहिँ हामी चिन्ता गर्दैनौँ। अब हामीले चाहिँ छोटो समयमा लिएपछि अब अर्को पुस्ताले चाहिँ हाम्रो छोरा नातिको पुस्ताले पनि खानु पर्यो त्यो माटोबाट उत्पादन गरेर। अब उहाँले भने जस्तो अहिले माटोमा चाहिँ गड्यौलाहरू एकदम कम भएको छ, त्यो चाहिँ हामीले रासायनिक मल जस्तै हाम्रो युरिया डिएपीहरू बढी प्रयोग गर्नाले अनि अरू जस्तै केही चाहिँ तपाईँको अब हामीले के फरुलको बिरुवा लगाएको छौँ, अब त्यहाँ किराहरू लगाइरहेको छ, त्यो किरा त्यो पात टिपेर तपाईँ भेटनरी औषधिमा पसलमा गयो भने तपाईँले बोल्नै नभइकन तपाईँलाई 5 थरी औषधि ल्याएर त्यसले राखिदिन्छ। अब त्यो क्षणिकता काम भयो तर पछि हुँदैन। त्यो कारणले चाहिँ अब यो झोलमल भनेको कस्तो भने जस्तो बिरुवा लगाइसकेपछि बिरुवालाई पनि खानेकुरा चाहिन्छ। अब जस्तै हामीलाई पनि भोक लागेपछि खानेकुरा चाहियो नि त। त्यो बिरुवालाई चाहिँ खानेकुरा चाहिनको लागि चाहिँ हामीले बजारबाट किनेर होइन कि हामीले यहाँ भएका स्रोतहरू चाहिँ बटुलेर अब त्यो प्रयोग गर्न सक्यो भने बिरुवा पनि हुर्किन्छ र हामीले त्यो बिरुवाबाट निक्लेको फल खाँदा पनि हामीलाई असर गरेन। जस्तै अहिलेको चरणमा धेरै क्यान्सरदेखि लिएर हरेक कुराहरूको चाहिँ रोगहरू, छालाको रोग धेरै हामीले देखेका छौँ। यो झोलमल भनेको चाहिँ हामीले 3 थरी छ, झोलमल 1, झोलमल 2, झोलमल 3 छ। अब सुरुमा चाहिँ तपाईँहरूलाई आज चाहिँ हामी झोलमल 1 बनाउन सिकाउन गइरहेको छौँ। यो झोलमल 1 चाहिँ के हो भन्दाखेरि झोलमल 1 भनेको चाहिँ तपाईँको त्यो बिरुवालाई खानेकुरा खाद्य तत्त्व चाहिँ बिरुवालाई चाहिन्छ बिरुवा रोपिसकेपछि, त्यो कुरा चाहिँ हामी तपाईँलाई आज सिकाउँछौँ। त्यो पछि हामी अर्को क्लासमा चाहिँ झोलमल 2 सिकाउँछौँ। झोलमल 2 चाहिँ के हो भन्दाखेरि तपाईँ जस्तै अब बिरुवा लगाइसकेपछि जस्तै जरा मर्ने अनि तपाईँको ढुसीजन्य रोगहरू लाग्ने त्यो चाहिँ यस्तै हामीले चाहिँ यहाँको चाहिँ रिसोर्सहरू समेटेर बनाउन सकिन्छ। जस्तै झोलमल 3 भनेको चाहिँ के भन्दाखेरि झोलमल 3 भनेको जस्तै अमिलो, टर्रो अनि अरू के भन्छ अमिलो, टर्रो, पिरो चाहिँ जस्तै त्यो प्रयोग गरेर अनि चाहिँ गाई मूत्र प्रयोग गरेर झोलमल 3 बनाउन सकिन्छ। झोलमल 3 ले चाहिँ के काम गर्छ भन्दाखेरि जस्तै तपाईँले लगाएको बिरुवा किराहरूले उयो गर्ने अनि तपाईँको फलहरू झर्दिने त्यो काममा चाहिँ झोलमल 3 ले तपाईँहरूलाई उ गर्छ। आज चाहिँ नर्मली हामी तपाईँ झोलमल 1 बनाउन सिकाउँछौँ। अब यसलाई चाहिँ हामीले के चाहियो भन्दाखेरि पहिला हाम्रो 50 लिटरको ड्रम चाहियो। अब हामीले सेतो पनि ल्याउन सक्दैन, हामीले कालो किन ल्यायौँ भन्ने क्वेसन नै आउँछ। कालो भने चाहिँ तपाईँको सूर्यबाट आएको चाहिँ प्रकाश चाहिँ यसले चाहिँ राख्छ, त्यसलाई हिट चाहिन्छ नि त। अब सेतो हो भने चाहिँ तपाईँको सूर्यको प्रकाश फाल्छ, त्यति हुँदैन। त्यही भएर हामीले चाहिँ कालै रङको ल्याउँछौँ। अब त्यसपछि अरू के एउटा ड्रम भयो। अर्को भनेको हाम्रो अब गोबर चाहियो। हामीले चाहिँ अब हामीले पहिला तपाईँको तालिममा चाहिँ 15 सम्झिनु होइन। जस्तै अब यसमा चाहिँ 15 किलो हामीलाई गोबर चाहियो हो। त्यसपछि 15 लिटर पानी चाहियो। अनि त्यसपछि त सक्खर चाहियो। अनि अर्को इयम भन्छ, जी धातु भन्छ त्यसलाई। त्यो भनेको चाहिँ हाम्रो यो सूक्ष्म आँखाले देख्न सक्ने सूक्ष्म चाहिँ जीवहरू त्यहाँ हुन्छ, त्यसले चाहिँ त्यो कुहियाउनलाई मद्दत गर्छ। अब त्यसपछि यसमा सक्खरको के काम भन्नु तपाईँले सोध्नुहुन्छ। त्यसमा चाहिँ हामीले यो झोलमल प्रयोग गरिसकेपछि त प्रयोग गर्नु पर्यो बारीमा भने त्यो त्यसको गन्ध बढी हुन्छ। त्यो गोबर कति केजी हाल्छौँ भन्दा 15 केजी गोबर हाल्छौँ। त्यसपछि अब पिसाब चाहिँ हामीले 15 लिटर हाल्छौँ। त्यसपछि फेरि 15 लिटर पानी हाल्छौँ। अनि त्यसपछि हामी यो जिरा चाहिँ 1 बोतल 1 लिटर त्यसमा हाल्छौँ। अनि त्यसपछि हामीले उसले चाहिँ यो घडीको सुई कता घुम्छ, घडीको सुई यस्तो घडीको सुई घुमाएको यसरी हामी त्यसलाई मजाले घोल्छौँ हो। घोलिसकेपछि अब त्यसपछि तपाईँको जिर्को लगाएर मजाले त्यसलाई बन्द गरेर राख्छौँ। अब त्यसरी घोल्दाखेरि चाहिँ सकभर चाहिँ निमको काठ प्रयोग गर्नु भनेर। अब निमको काठ यहाँ सकभर छैन होला। अब त्यो लौरोले घडीको सुई घुमाएखेरि मजाले घुमाउने, उल्टो पारेर पनि घुमाइदिने। अब त्यो घुमाइसकेपछि अब यसलाई चाहिँ बन्द गरेर राखिदिने। बन्द गरेर राखेपछि अब यसलाई चाहिँ अलिक घुमाइदिने अनि मजाले बिर्को लगाइदिने। अब तपाईँले बिर्सेर तपाईँले 1 हप्ता चलाइदिनु भने यो फेरि त्यहाँ चाहिँ अर्को ग्यास फुट्दिन्छ। जस्तै हामीले त्यो गोबर ग्यास हुन्छ नि, त्यो नाइट्रोजन ग्यास हो के निक्लेर त्यो त्यहाँ फुट्दिन्छ। अब त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ अब यसलाई चाहिँ अब 3 दिनमा मजाले चलाउने। अब अरू पोइसन आउन सक्छ,
अब यसलाई चाहिँ कहिले प्रयोग गरिन्छ सधैँ चलाएर त कुरो भएन अब तपाईँको 20 र 22 दिनमा यो ठ्याक्क रेडी हुन्छ अब रेडी भएपछि अब यो कसरी प्रयोग गर्ने भन्ने कुरो नै आयो अब यसलाई चाहिँ हामीले चाहिँ